उपचार चाहिँ मुटुमा मानिस तत्काल मृत्यु पनि हुन सक्छ र समयमा उपचार पाए भने मानिस बाँच्न पनि सक्छ कस्ता मानिसहरुलाई चाहिँ यो हार्ट अटैक बढी हुने गरेको पाउनु भएको छ हार्ट अटैक हुने मुख्य हाम्रो हाई रिस्क ग्रुपहरु भनेको जसको चाहिँ ब्लड प्रेसरको बिरामीहरु हुनुहुन्छ जसले चाहिँ नियमित रूपमा औषधिहरु खानु भएको छैन ब्लड प्रेसरको बिरामीहरु डायबिटिस नमस्कार भोइस फर टेलिभिजनमा स्वागत छ म विष्णुमाया पौडेल यतिखेर म वीर हस्पिटलमा आइपुगेको छु वीर हस्पिटलमा यहाँनिर मुटु रोग विशेषज्ञज्यू यतिखेर मेरो गाडी हुनुहुन्छ उहाँ यस डिपार्टमेन्टको हेड पनि हुनुहुन्छ प्रभा चापागाईज्यू उहाँलाई म यतिखेर स्वागत गर्न गइरहेको छु डाक्टर प्रभा चापागाईज्यूलाई हार्दिक स्वागत छ धन्यवाद कति वर्ष भयो म्याम यो सेवामूलक क्षेत्रमा लागिरहनु भएको छ यसो हेर्दा यो जीवन नै अरूको सेवामा समर्पित गरिसक्नु भएको छ होइन लगभग कति वर्ष भयो मैले लगभग मैले सेवा गरेको चाहिँ होइन मेडिकल क्षेत्रमा चाहिँ 22-23 वर्ष जति भयो 23-24 वर्ष भयो र यस कार्डियोलोजीमा चाहिँ मैले चाहिँ कार्डियोलोजीमा मात्रै चाहिँ 76 भनेपछि 5-6 वर्षको अवधिमा 6 वर्ष जति भयो कार्डियोलोजीमा सेवा गरेको चाहिँ डिपार्टमेन्टमा चाहिँ हजुर पछिल्लो पटक अब मुटु रोग भन्ने बित्तिकै हामीलाई चाहिँ अलिकति डर लाग्ने जस्तो धेरै मानिसहरू पछिल्लो पटक हार्ट अट्याक भएर मरिरहेको देख्छौँ भर्खरै सधैँ भएको मान्छे एकैछिनमा ल मऱ्यो अरे भनेर सुनिन्छ यो हार्ट अट्याक भनेको चाहिँ के हो यसको बारेमा बताइदिनुहोस् न हार्ट अट्याक भनेको चाहिँ एउटा यो आकस्मिक रूपमा हुने एउटा एकदमै खतरनाक एउटा मुटुको अवस्था हो यसमा चाहिँ मुटुको नसाहरू मुटुको रगत बग्ने नलीहरू चाहिँ अकस्मात रूपमा बन्द हुन्छन् बन्द भएर मुटुमा रगतको सप्लाई हुँदैन र त्यसपछि मुटुले काम गर्न छोड्छ र अब मुटुमा मुख्य रूपमा अब तिनवटा नसाहरू हुन्छन् र त्यो न कुन चाहिँ नसा बन्द भयो र कति पार्ट चाहिँ मुटुकोले काम गर्न छोड्यो त्यो त्यसको अवस्था अनुसार चाहिँ मुटु मानिस तत्काल मृत्यु पनि हुनसक्छ र समयमा उपचार पायो भने मानिस बाँच्न पनि सक्छ कस्ता मानिसहरूलाई चाहिँ हार्ट अट्याक बढी हुने गरेको पाउनु भएको छ हार्ट अट्याक हुने मुख्य हाम्रो हाई रिस्क ग्रुपहरू भनेको जसको चाहिँ ब्लड प्रेसरको बिरामीहरू हुनुहुन्छ जसले चाहिँ नियमित रूपमा औषधिहरू खानु भएको छैन ब्लड प्रेसरको बिरामीहरू डायबिटिसको बिरामीहरू त्यस्तै हामी कोलेस्ट्रोलहरू लिपिडहरू भन्छौँ डिसलिपिडेमिया भन्छौँ जसको चाहिँ धेरै एउटा कोलेस्ट्रोलको लिपिडको चाहिँ उपचारहरू नभएर त्यसमा त्यसको डिसलिपिडेमियाको बिरामीहरू भयो जसले चाहिँ अत्याधिक रूपमा चुरोट पिउनुहुन्छ जसले चाहिँ अलिकति अब र यसमा मुटुको जसको चाहिँ मुटुमा चाहिँ एटेरोस्क्लेरोटिक चेन्जहरू भएर मुटुको नसाहरू बिग्रिने जुन प्रोभोकेटिङ फ्याक्टरहरू भनौँ न यसले हुने नै भन्दा पनि यसले असर गर्ने चिजहरू भनेको चुरोट भयो ओबेसिटी मान्छेको मोटोपनहरू भयो खानामा बढी चिल्लो पदार्थहरू भएको फास्ट फुडहरू तारेको भुटेको चिजहरू बढी खाने सागसब्जीहरू फलफुलहरूको उपयोग कम भएको गुलियो चिल्लो बढी मन पराउने त्यस्तो मान्छेहरू जुन खानामा चाहिँ एउटा ब्यालेन्स भएन भने त्यस्तो चिजहरूले चाहिँ हार्ट अट्याक हुन मद्दत गर्छ यो हार्ट अट्याक चाहिँ जस्तो उमेर पुगेका मान्छेहरूलाई मात्रै हुन्छ कि बच्चाहरूलाई पनि हुने गर्छ अहिले त बच्चा भन्दा पनि अहिले चाहिँ 18-20 वर्षका उमेरदेखि पनि केही मान्छेहरूलाई चाहिँ केही हार्ट अट्याक चाहिँ देखिएको छ एकदमै यङ उमेरमा पनि हार्ट अट्याक देखिएको छ जस्तो कुनै अनएक्सपेक्टेड घटनाहरू घट्दाखेरि होइन नसोचेका कुराहरू एक्कासी सुन्दाखेरि पनि हार्ट अट्याक हुन्छ भन्छन् त्यो चाहिँ ब्लड प्रेसर हाई भएकै पेसेन्ट हुनुहुन्छ कि अथवा सामान्य मान्छेलाई पनि त्यस्तो हुन्छ अब कुनै पनि एकदमै ठुलो स्ट्रेस पऱ्यो भने मान्छेलाई चाहिँ त्यो स्ट्रेस सहन सकेन र मान्छेमा विभिन्न किसिमको हर्मोनहरू रिलिज हुन्छ शरीरमा त्यसले गर्दा चाहिँ मुटुको नसाहरूलाई चाहिँ सडनली त्यसलाई चाहिँ स्पाजम भन्छ खुम्चाइदिने गर्छ यसले गर्दा नर्मल मान्छेमा पनि कथम कजाती हुने गर्छ तर अझ मान्छेलाई ब्लड प्रेसर छ सुगर छ अरू प्रोभोकेटिङ फ्याक्टर छ भने त्यसमा चाहिँ झन् चान्स बढेर जान्छ पछिल्लो पटक यो ब्लड प्रेसर प्राय घरमा घरको हरेक व्यक्तिमा पनि भएको देखिन्छ नभए पनि घरमा एकजनालाई ब्लड प्रेसर हाई लो भएको देखिन्छ यो प्रेसर हाई हुनु अथवा लो हुनु यो चाहिँ के हो अब ब्लड प्रेसर हाई हुनु भनेको चाहिँ ब्लड भेसलमा एउटा प्रेसर जुन बढ्ने कुरा चाहिँ अहिले प्रत्येक व्यक्तिहरूमा धेरै बढिरहेको छ र अब ब्लड प्रेसर हुने चाहिँ हामीले एउटा यही मात्रै कजले हुन्छ भनेर भन्न सक्ने अवस्था छैन 95% ब्लड प्रेसर चाहिँ इडियोप्याथिक भन्छौँ जसको चाहिँ कारण हुँदैन मल्टिफ्याक्टोरियल
विभिन्न कारणहरू भयो जसमा खानपिनको कारण भयो चुरोटको कारण भयो अत्यधिक स्ट्रेसको कारण भयो बिजी लाइफहरू भयो विभिन्न सराउन्डिङ्सहरू स्ट्रेसफुल वर्किङ वातावरण भयो यी विभिन्न कुराहरू हेरिडिटी भए यी कुराहरूले हुन्छ भने 5% चाहिँ कज हुन्छ त्यसलाई चाहिँ हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ यसमा चाहिँ मुटु यसमा चाहिँ किडनीका रोगीहरू जुन मृगौला रोगी बिरामीहरूमा भयो एन्डोक्रिन यो थाइरोइड्स एन्डोक्रिनोलोजी भन्छ नि जुन सम्बन्धी एन्डोक्रिनोलोजी सम्बन्धी विभिन्न रोगहरूबाट हुन्छ त्यस्तै अरू यो स्लिप अप्निया भन्छ एउटा राति अक्सिजन कमी हुने विभिन्न त्यो कारणहरू सेकेन्डरी कजहरू भनेको चाहिँ हर्मोनल कज त्यस्तै डायबिटिज त्यस्तै अरू कजहरूबाट हुनसक्छ कहिलेकाहीँ ब्लड भेसलहरू किडनीको ब्लड भेसलहरू रेनल कज गरेर सेकेन्डरी कजहरू 5% हुन्छ भने 95% चाहिँ हामीले यही कारणले भयो भन्न सक्दैनौँ र अहिलेको हाम्रो यो जुन स्ट्रेसफुल लाइफ छ बिजी लाइफ छ हामीसँग धेरै स्ट्रेसले गर्दा हाम्रो खानपिनहरू अहिले चेन्ज भइरहेको छ हामीहरू धेरै फास्टफुडहरू खान्छौँ सागसब्जीहरू फलफुलहरू कम खान्छौँ माछा मासु अत्यधिक प्रयोग गर्छौँ धुम्रपान मद्यपान गर्छौँ यी कुराहरूले गर्दाखेरि पनि ब्लड प्रेसर भयो चाहिँ एकदमै बढेको छ अहिले जस्तो प्रेसर हाई भएपछि जीवनभर औषधि खानुपर्ने हो प्रेसर हाई भएपछि प्रेसर चाहिँ अब प्रेसर हाई चाहिँ एउटा कुनै एउटा मोमेन्टले हुँदैन यसमा चाहिँ मुटुको हामीसँग बढ्ने भनौँ ब्लड भेसलहरू हाम्रो शरीरमा बग्ने रगतका नसाहरूमा चाहिँ एउटा चेन्ज आएर हुने चिज हो त्यो चाहिँ एक दिनको चिजले हुँदैन यो चाहिँ हाम्रो बिस्तारै कुमुलेटिभ भएर धेरै धेरै कुराहरूले असर गरेपछि त्यसमा आफै चेन्ज आएर हुने भएकोले यो हामीले निको गर्न चाहिँ सक्दैनौँ यस जीवनभर औषधि खाइरहनु पर्छ औषधि हामीले खानुपर्छ तर हामीले यसबाट हुने साइड इफेक्टहरूलाई हामीले कम गर्छौँ कुनै पनि कारण रहेछ सेकेन्डरी कजहरू भएको कारण भएको प्रेसरलाई हामीले निको गर्न सक्छौँ तर इडियोपे एसेन्सियल हाइपरटेन्सन भन्छ यसलाई चाहिँ हामीले निको नै पुरा गर्न सक्दैनौँ हामीले यसलाई कन्ट्रोल गर्ने रोकथाम गर्ने अब कतिपय एकदम भर्खर कहिलेकाहीँ हाम्रो डाइटहरू हुन्छ होइन हाम्रो अहिले डाइटबाट पनि केही हद मात्र चाहिँ हामीले कम गर्न सक्छौँ एक्सर्साइज डाइटहरूबाट र धेरै जसोलाई चाहिँ हामीलाई दबाईको पनि सहायता लिनुपर्छ हजुर भनेपछि प्रेसर लो भएकोले पनि औषधि खानुपर्छ कि पर्दैन लो भनेको त्यस्तो ऊ छैन प्रेसर लो त कुनै अरू कारणले हुनसक्छ होइन त्यस्तो रोग भनेर हाई प्रेसर जस्तो लो प्रेसर भन्ने हामीले त्यसरी डिफाइन गर्छौँ जस्तो हाम्रो जनमानसमा चाहिँ प्रेसर लो भयो भने अलिकति अमिलो पिरो टक्क खानुपर्छ अनि ब्यालेन्समा आउँछ भन्छन् यो कुरा कतिको सत्य हो कसै प्रेसर चाहिँ कहिलेकाहीँ अब नुन शरीरमा कसै कसैको चाहिँ त्यस्तो प्रकृतिको हुन्छ कि अलिकति पानीहरूको कमी भयो न सल्टहरूको कमी भयो त्यस्तो भयो भने नि प्रेसर लो हुने हुन्छ होइन तर प्रेसर लो चाहिँ अब कुनै कारण अरू रोगले हुने भयो भने त्यो उपचार गर्ने हो एस सच प्रेसर लो भनेर हामीसँग उपचार गर्ने त्यस्तो ऊ छैन कुनै कुनै हर्मोनल कजहरूमा हुनसक्छ त्यसको कारण खोज्नुपर्छ र नुनहरू नुन पानी जीवनजलहरूले चाहिँ कुनै कारणले मान्छे धेरै बेर उभियो होइन उसको चाहिँ ब्लडहरू पुलिङ तलतिर खुट्टातिर भयो अथवा केही भयो त्यस्तो अवस्थामा अथवा डिहाइड्रेसन भयो शरीरमा पानीको कमी भयो शरीरमा अब नुनहरू खाएको छैन नुनको कमी भयो त्यस्तो अवस्थामा चाहिँ नुन पानी जीवनजलहरू खायो भने प्रेसर बढ्छ तर लो प्रेसर भनेर त्यसै जसरी हाई प्रेसर जस्तो हामीले यो डिफाइन गरेर त्यसरी उपचार गर्ने चाहिँ छैन त्यसमा अब हुन्छ पर्सिस्टेन्टली भने कुनै कारण छ भने हामीले खोज्नुपर्छ जस्तो हाम्रो मुटुलाई चाहिँ स्वस्थ राख्नको लागि हामीले दैनिक रूपमा के कस्ता कुराहरूलाई विशेष ध्यान दिनुपर्छ अब हामीले मुटुलाई स्वस्थ राख्ने हो भने पहिलो त हाम्रो आफ्नो वेट छ जुन आफ्नो वेटलाई चाहिँ हामीले घटाउनु पऱ्यो होइन हामीले यदि हामीले आफ्नो अब वेटलाई चाहिँ हामीले घटाउनु पर्छ विशेष गरी एब्डोमिनल फ्याट जुन पेटको मा बोसो हुन्छ नि त्यसले चाहिँ एकदमै हामीलाई असर गर्छ हामीले आफ्नो खानपिनमा ध्यान दिनु पऱ्यो खानपिनमा हामीले चुरोट त खानै भएन मुटुको रोगको लागि चुरोट चाहिँ हामीले कहिले पनि खानै हुँदैन चुरोट खानु भएन अत्यधिक रूपमा रक्सीहरूको पनि हामीले मद्यपानको पनि प्रयोग गर्नु भएन खानामा हामीले फलफुलहरू समावेश गर्नु पर्यो अब भन्ने हो भने हाम्रो डब्लुएचओको अनुसार चाहिँ हाम्रो खानाको दिनमा चाहिँ 5% खाना चाहिँ 5 पटकसम्म हामीले स्मल एमाउन्टमा चाहिँ हामीले फ्रुट्सहरू खानुपर्छ त्यसले फ्रुट्सको समावेश गर्नु पर्यो सागपातहरू हामीले खानु पर्यो चिल्लो पिरोहरू तारेको भुटेको चिजहरूलाई सकेसम्म मिनिमल गर्नु पर्यो मिनिमाइज गर्नु पर्यो अथवा अब खाँदै नखाने भन्ने कुरा त मान्छेले सक्दैन होइन कहिलेकाहीँ समाजमा भएपछि तर त्यसलाई चाहिँ सकेसम्म एभोइड गर्नु पर्यो कम खानु पर्यो अनि हिँड्नु पर्यो ब्रिक्स वाकिङ
कम से कम दिन में 30 मिनट से ब्रिक्स वॉकिंग हिड़न पर्यो ये कुछ अभी आपूलाई सकेसम स्ट्रेस में अब स्ट्रेस तो मानेला हर एक मानेला हो तर कसले कति लिंक भाई तो आपको एउटा पर्सनालिटी में फरक पर्च तो भर स्ट्रेस मिनिमाइज करो गरोस् अरुको परिवारमा समय दिने हैन परिवारहरुसँग त्यो कुराहरुले गर्दाखेरि चाहिँ वर्क लाई अब वर्किङ स्टेशनमा पनि हैन हाम्रो आफ्नो स्ट्रेस चाहिँ हामीले हरेक क्षेत्रमा सकेसम्म आफूले पनि कम गर्नु पर्यो आफू काम गर्ने क्षेत्रमा पनि कम गराउने वातावरण चाहिँ बनाउनु पर्यो हजुर त्यतिखेर भोइस फर टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शकहरुको लागि तपाई एउटा यो डाक्टर पेशामा लागेर बिरामीसँग नजिक भएर रहिरहँदाखेरि अब वहाँ सम्पूर्ण दर्शकहरुको लागि चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा अब म के भन्न चाहन्छु भने पहिलो कुरा त तपाईहरु प्रेसर हुनेबित्तिकै एकदमै डराउने हैन डराउने अनि अरु कुराहरुमा खोजिमा हिन्ने अल्टरनेटिभ चीजमा जाने तर डाक्टरकोमा गयो भने जीवनभर दवाई खानु पर्छ भनेर नआउने त्यस्तो नगर्नुस् कतिपय तपाईलाई भक्खर प्रेसर सुरु भएको छ भने तपाईले आफ्नो खानपानमा मोडिफिकेसन गरेर एक्सरसाइजलाई बढाएर तपाईको वेट घटाउनु भयो भने पनि 5-10 एमजी बढेको प्रेसर चाहिँ हामीले नर्मल ल्याउन सक्छौं त्यसपछि मात्रै हामीले दवाईहरू अब आवश्यक रूपमा डाक्टरले ठिक शरीरलाई चाहिने उसको कुन कस्तो अवस्था छ मुटुको उसको किडनीको कस्तो अवस्था छ उसँग सुगर छ कि छैन त्यो अवस्था हेरेर त्यो साइड इफेक्ट कम हुने हिसाबले डाक्टरहरूले हैन मुटु रोग विशेषज्ञहरूले दवाई दिनुहुन्छ र मुटु रोगको दवाईहरूको साइड इफेक्ट एकदम कम छ हामीले रेगुलर रूप में हामीले जचाइराख्यौं हाम्रो सब चीज हेर्यौं ब्लड हेर्यौं भने हामीले मिलाएर दवाई खायौं भने त्यस्तो साइड इफेक्ट सँग तपाईहरु डराउनु पर्दैन र जसरी हामीले अब शरीरको लागि चाहिँ हामीले जसरी खाना आवश्यक खाना हामीले आवश्यक छ नि त्यस्तै शरीरमा प्रेसर बढो भने प्रेसरको दवाई पनि आवश्यक छ भन्ने रूपले लिनुस् तपाईहरुले जीवनभर खानु पर्छ भन्ने त्यो कुरा सोच्दै नसोच्नुस् त्यसरी लिनुस् के जस्तो प्रेसर बढेको चाहिँ कसरी थाहा हुन्छ चाहिँ मेरो शरीरमा चाहिँ प्रेसर बढेछ मैले चेक गर्न जानु पर्छ भन्ने चाहिँ कसरी थाहा हुन्छ यो प्रेसर चाहिँ बढेर साइन र सिम्पटम आउँछ नै भन्ने चाहिँ छैन सबैलाई त्यसैले हामीले चाहिँ रेगुलर रूपमा आफ्नो प्रेसरहरू चाहिँ हैन एबभ 30 भनौँ न चाहिँ अथवा परिवारमा आमा बुवालाई प्रेसर छ आफ्नो हेरिडिटी छ त्यस्तो छ भने हामीले रेगुलर चेकअप गराउँ सामान्य रूपमा मान्छेलाई चाहिँ अलिकति टाउकोमा हेभिनेस हैन गरुङ्गो हुने टाउको दुख्ने कसै कसैलाई रिङटा लाग्ने हुन्छ तर सबैलाई त्यो सिम्पटम आउँछ भन्ने छैन सिम्पटम कुर्ने होइन हामीले अब चाहिँ अब आएर अहिलेको यो बिजी लाइफमा हामीले रेगुलर हेल्थ चेकअप गर्नुपर्छ म त अझ 25 वर्षभन्दा माथिकै मान्छेहरूले चाहिँ गर्नुपर्छ भन्छु किनभने अब मैले डाक्टरी पेसा सुरु गर्दा हामीहरू 40 वर्षभन्दा माथिको बिरामीलाई मात्रै हामीले प्रेसर देख्थ्यौँ सुगर प्रेसर भनेको हामीले 40 वर्षभन्दा माथिकोलाई मात्रै सुगर जचाउने 15-20 वर्ष अगाडि त्यो थियो भने अहिले हामी 20 वर्षको बिरामी यहाँ आयो भने पनि म उसको सुगर टेस्ट गर्छु उसको प्रेसर हेर्छु त्यसरी प्रेसर चाहिँ एकदम कम एजमा पनि 18 वर्ष 19 वर्षदेखि माका बच्चाहरूमा पनि बच्चा नभनौँ जन एडोलेसेन्टहरूमा पनि प्रेसर देखिरहेछ त्यो भएर हामीले मौका पाउन साथ प्रेसर चाहिँ हेर्नुपर्छ सिम्पटम आयो साइन आयो भनेर साइन र सिम्पटममा कुरेर बस्नु हुँदैन हजुर मुटु सम्बन्धी अत्यन्तै जानकारीमूलक सन्देश हाम्रा सम्पूर्ण दर्शकहरूलाई दिनुभयो यहाँलाई यतिन्जेलसम्म आफ्नो व्यस्त समयलाई छुट्याएर हामीलाई अन्त्यवार्ता दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद हजुरहरूलाई पनि एकदमै धन्यवाद र हाम्रो यो जन हाम्रो यो इन्टरभ्यूबाट चाहिँ आम हाम्रो भनौँ न आम दर्शकज्यूहरूले चाहिँ यसबाट केही उहाँहरूलाई पनि फाइदा होस् र उहाँहरूले चाहिँ समयमै आफ्नो प्रेसर भयो भने यताउति नगइकन उहाँहरूले चाहिँ मुटु रोग विशेषज्ञको सम्पर्क गरेर उहाँहरूसँग गएर उहाँहरूले दबाई चाहिँ निर्धक्क भएर खान सक्नुहुन्छ यसले यदि उहाँहरूले समयमा दबाई खानुभयो भने उहाँहरूको हार्टएट्याकको हुने बाट उहाँहरू बच्न सक्नुहुन्छ प्यारालाइसिस सिभिए सेरिब्रोभास्कुलर डिजिजबाट बच्न सक्नुहुन्छ अहिले मृगौला रोगको जुन एउटा प्रकोप भइरहेको छ नि मृगौला बिग्रेर मान्छे डायलाइसिसमा जानुपर्ने किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने जुन अवस्था प्रेसरहरू उपचार नगरेर भइरहेछ त्यो पनि हामीले रोक्न सक्छौँ त्यो भएकोले प्रेसर चाहिँ नडराइकन दबाई खाने दबाईले कुनै पनि साइड इफेक्ट एकदमै कम साइड इफेक्ट छ त्यस्तो हाम्रो डराउनु पर्दैन